भारतीय जनता पार्टीका अध्यक्ष जेपी नड्डाको निमन्त्रणामा भारत पुग्नुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भ्रमणको सुरुवात भारतमै रहनुभएकी प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आरजू राणासँगको भेटवार्ताबाट सुरु भएको छ। भाजपाका वरिष्ठ नेताहरू, मन्त्रीहरू लगायत प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गर्ने उद्देश्यले उहाँ भारत भ्रमणमा जानुभएको थियो। तर त्यो भेटघाटको सुरुवात भने उहाँले प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी आरजू राणाबाट गर्नुभयो। भारत भ्रमणमा जानु अघि गठबन्धनका नेता प्रधानमन्त्री शेरबहादुर देउवासँग उहाँ भेटघाट गरेर नै जानुभएको थियो होला। त्यसो भए के त्यस्तो विषय बाँकी थियो जो पुग्ने बित्तिकै भारतमै रहनुभएकी प्रधानमन्त्री पत्नीसँग भेटेर मात्र उहाँको अन्य भेटघाट सुरु भयो? हुन त अध्यक्ष प्रचण्डलाई विमानस्थलमै भाजपा विदेश विभाग प्रमुख विजय चौथाईवालेले स्वागत गर्नुभएको थियो र लगत्तै होटल ताज मानसिंहमा शिष्टाचार भेटवार्ता पनि गर्नुभएको थियो। प्रचण्डको शनिबार बिहानैदेखि भाजपा नेता तथा सरकारी पदाधिकारीसँगको भेटवार्ताको तालिका थियो। तर यसको सुरुवात आरजू राणाबाट भयो। भारतमै रहनुभएका प्रधानमन्त्री पत्नी आरजू बिहानै प्रचण्डलाई भेट्न दिल्ली स्थित नेपाली दूतावास पुग्नु भएको थियो। प्रचण्ड र आरजू बीच शुक्रबार नेपाली राजदूतद्वारा आयोजित रातिभोजमा नै भेटघाट भइसकेको थियो। तर पनि शनिबार बिहानै आरजू फेरि प्रचण्डलाई भेट्न पुग्नुभयो। प्रचण्डको अहिलेको भारत भ्रमणलाई देशको आगामी रोडम्याप तय गर्ने भ्रमण भनेर आशंका गरिएको छ। शनिबार बिहानै राप्रपा अध्यक्ष कमल थापाले सामाजिक सञ्जालमा लेख्नुभयो, संसदीय चुनाव नजिकै गर्दा बाहिर शक्तिहरूको चलखेल बढेको छ। महाशक्तिहरू आफ्नो अनुकूल कठपुतली तयार गर्ने होडमा छन्। दिल्ली, बेजिङ र वासिङटनमा पानी पर्दा काठमाडौँमा छाता ओढ्ने जमात खोज्दैछन्। राष्ट्रवादी शक्ति निरह बन्ने खतरा छ। नेपाली जनता सचेत बनौ, अझै केही राष्ट्रवादी जिउँदैछन्। यसै पनि प्रधानमन्त्री शेरबहादुर देउवालाई अमेरिकन लबीको नेता भन्ने गरिन्छ। अहिले प्रधानमन्त्री पत्नी आरजू भारतीय लबी खोज्दै हुनुहुन्छ। उहाँले आफ्नो निर्वाचन क्षेत्रका मतदाता सामु तथा निजक राजनीतिज्ञहरूसँग अब हुने प्रतिनिधि सभा निर्वाचनपछि प्रधानमन्त्री बनेर नेपालको पहिलो महिला प्रधानमन्त्री बन्ने चाहना व्यक्त गर्दै आउनुभएको छ। त्यसैकै रोडम्याप निर्धारण गर्न लामो समयदेखि उहाँ भारत र नेपालमा लबीमा हुनुहुन्छ। तर निर्वाचनमा काङ्ग्रेस एक्लैले बहुमत नल्याउने पार्टी सभापति शेरबहादुर देउवाले नै बताउँदै आएकाले अहिले गठबन्धन अझ विशेष गरेर प्रचण्डको दह्रो साथ चाहिएको छ। तर प्रचण्ड कम्युनिस्ट एकतातर्फ लहसिने हुन् कि भन्ने डर पनि भएकाले प्रचण्डलाई दायाँ बायाँ गर्न नदिने शक्तिको साथ आरजूलाई चाहिएको छ। न्युज गृहका लागि खिलनाथ ताजपुरिया, काठमाडौँ। प्रचण्ड भारतीय जनता पार्टीको मुख्यालय पुग्दा उहाँको फोटो राखेर नै बडो तामझामका साथ स्वागत गरिएको थियो रे। यसबाट प्रचण्ड दङ्ग हुनुहुन्छ। भाजपाले त मलाई राम्रै खातिरदारी गर्यो भनेर उहाँका कुरा सुनेर त्रिभुवन विमानस्थलमा स्वागत गर्न पुग्नुभएका पार्टीका उपाध्यक्ष नारायण काजी श्रेष्ठ पनि के सोच्दै हुनुहुन्थ्यो कोनी अनुहारको भावले भने केही प्रश्न उठाइरहेको थियो। उहाँहरूसँग बडो भव्य उहाँहरूको स्वागत आफ्नै खालको थियो। सजी सजाउ चाहिँ भव्य नै थियो। त्यो हामीले सामान्यतः सोच्ने भन्दा बढी नै थियो। त्यहाँ प्रधानमन्त्री मोदीजी अनि त्यसपछि यो प्रेसिडेन्ट जेपी नड्डा र मेरो फोटोहरू राखेको चारैतिर त्यो ब्यानरहरू सजाइएको थियो। त्यो नै अलि फरक खालको थियो। त्यसपछि हिजो मात्रै भाजपाको तर्फबाट संसदीय बोर्डले उपराष्ट्रपतिको नाम प्रस्तुत गरेको खुसियालीमा त्यहाँ थुप्रै भाजपाका कार्यकर्ताहरू बाजा गाजा सहित आएको स्थिति हुँदो रहेछ। त्यहाँ पनि मलाई प्रस्तुत गरियो र सबैले त्यहाँ एक खालको सम्मान र उत्साहको वातावरण पनि बन्यो र माथि गएर चाहिँ जो कुराकानीहरू भए। प्रचण्डले बिजेपी अध्यक्षसँग पार्टी सञ्चालन र व्यवस्थापनको कुरा सिक्नु भएको छ अरे। किनकि उहाँले चिनिया कम्युनिस्ट पार्टी ठुलो ठान्नु भएको रहेछ। तर भर्खरै थाहा पाउनु भएछ बिजेपी विश्वकै ठुलो पार्टी हो रे। स्वागत, सत्कार, भोज, सुरक्षा यी सबैको ससाना डिटेल कुरा सुनाउनु भएका प्रचण्डलाई मुख्य कुरा भने थाहा नै रहेनछ। उहाँले एयरपोर्टमा भन्नुभयो, भारतीय प्रधानमन्त्रीले किन अन्तिम समयमा भेट दिनु भएन, म पनि तपाईहरू जस्तै अनभिज्ञ छु। 1 बजेदेखि चाहिँ प्रधानमन्त्री मोदीसँग भेट हुन्छ भन्ने थियो। हामीलाई भेट हुन्छ नै भनिएको थियो। फेरि हामीलाई अधिकारीहरूले नै भनेका थिए 1 बजे भेट हुन्छ भन्ने भइरहेको थियो। अब 1 बज्न लागेपछि हामीले अलि चाहिँ हतार गरेर अब फेरि मोदीजीलाई भेट्न चाहिँ समय फेरि एयरपोर्ट जानुपर्ने हुन्छ भनेर हामी निक्ल्यौँ र होटेल जाने क्रममा चाहिँ अहिले सम्भव भएन भन्ने आयो। फेरि अब किन हो भन्ने कुरा तपाईहरु जस्तै म पनि थाहा पाएन।
एउटा त के हो भने बिजेपी प्रेसिडेन्टले बोलाएको हुनाले प्रेसिडेन्टले अन्तिम भेट गरेपछि क्लाइमेक्स त्यही हो भन्ठानेर हो कि भन्ने पनि उहाँहरूले चर्चा गर्नुभयो अधिकारीहरूले। अर्को हिजो मात्रै अहिले बाढीले चाहिँ पुरै भारतमा चाहिँ ठुलै जनजनको क्षति भएको छ, डुबान डरलाग्दो भएको छ। हिजो प्रधानमन्त्री मोदी उता जानुभएको थियो, एकदम रस आवर भएर हो कि भन्ने पनि उहाँहरूले भन्नुभयो। तर के चाहिँ कारणले लास्ट आवरमा चाहिँ भएन मैले पनि थाहा पाएको छैन। तर मलाई फेरि त्यसले केही टेन्सन भएको पनि छैन, किनभने भन्नुपर्ने कुराहरू गर्नुपर्ने कुराहरू इन्डियाको लिडरसिप, बिजेपीको लिडरसिप, सरकारको लिडरसिप सबैसँग पर्याप्त कुरा भएको हुनाले अब भेट्ने र फोटो खिच्ने कुरा त एउटा हुन्थ्यो होला, त्योभन्दा बढी त अरू चाहिँ हुने समय पनि थिएन। भारतीय प्रधानमन्त्रीसँग भेट नभएकोमा कुनै टेन्सन छैन रे, किनकि उहाँसँग भेट भएको भए पनि फोटो खिच्ने काम मात्र बाँकी थियो रे। यो कुरा साँचो होला त? हो, र नेपाली जनता पनि पत्याउँछन् भने त ठिकै छ। प्रचण्ड भारतीय जनता पार्टीको कार्यालय पुग्दा त्यहाँ भारतीय विदेश सचिव, परराष्ट्र मन्त्री पनि भाजपा अध्यक्ष जेपी नड्डासँगै भेटवार्तामा हुनुहुन्थ्यो। भारतीय विदेश मन्त्रीले राजनीतिक कुरा प्रष्टसँग बुझाइसकेकाले त्यहाँ अन्तिम कुरा हुने र कुरा मिलेमा भारतीय प्रधानमन्त्रीसँग भेटाउने तयारी भारतीय पक्षको थियो भन्ने स्रोतको दाबी छ। तर कुरा नमिलेपछि अन्तिम समयमा आएर भेटघाट नै रद्द गरिएको दाबी छ। स्रोतका अनुसार केही दूरी कायम राख्न पनि अहिले प्रधानमन्त्रीसँग भेट नगराएको भन्ने कुरा छ। भारतमा भएका कुरा सकारात्मक रूपमा अगाडि बढेपछि भेटौँला भन्ने सन्देश भारतीय प्रधानमन्त्रीले दिनुभएको छ। पत्रकार विजय कुमार पाण्डे ट्विटरमा लेख्नुहुन्छ, दिल्लीको सन्देश कमरेडलाई, दिल्ली अभी कुछ दूर है, तब तक अपना होमवर्क कीजिए। अर्थात् दिल्लीको सन्देश प्रचण्डलाई के भने दिल्ली अझै पनि केही टाढा छ, त्यतिन्जेल आफ्नो होमवर्क गर्नुहोस्। भ्रमण देश र जनताको लागि भन्नुहुन्छ प्रचण्ड, तर भ्रमणको तालिका देश र जनतालाई त्यति थाहा हुँदैन, नेपाल सरकारको रेकर्डमा पनि रहँदैन, अनि देशको आगामी राजनीतिक रोडम्याप तय गर्न गएको भन्ने आरोपलाई उहाँ अतिरञ्जित भन्नुहुन्छ। तर नेपालमा सत्तामा उक्लन र सत्ता बचाउन भारत धाउने नेपाली नेताहरूको पुरानै रोग हो। नेपालको सबै दलका नेता भारत जान्छन् र को कति वफादार भनेर प्रमाण पेश गर्न खोज्छन्, अनि सबैको नाडी छामेका भारतका नेता भने उनीहरूलाई आफ्नो आवश्यकता, स्वार्थ र फाइदा अनुसार प्रयोग गर्छन्। कन्स्ट्रक्टिभ विद्रोहको उद्घोष गर्ने शेखर कोइराला पक्षलाई फासफुस पार्न भने सभापति शेरबहादुर देउवा सफल हुनुभएको छ। पार्टी बैठकमा सबै विषय उठाउन पाउने हुँदाहुँदै पनि सभापतिलाई दबाब दिन शेखर कोइराला समूहले देशको समसामयिक राजनीति, गठबन्धन, देशको आर्थिक अवस्था, आसन्न निर्वाचन, बढ्दै गएको महँगी तथा पार्टीको आन्तरिक कुरामा पनि इतर पक्षले समूह भेला गरेर छलफल गरी विद्रोहको घोषणा गरेको थियो। आजको निष्कर्षमा साथीहरूले अत्यन्तै कन्स्ट्रक्टिभ विद्रोहको पनि कुरा भएको छ, कन्स्ट्रक्टिभ विद्रोहको पनि कुरा भएको छ, र दोस्रो चाहिँ नि पोलिटिकल सोचाइमा पनि परिवर्तन भएको छ। त्यसको आधारमा हाम्रो विचार समूहलाई कसरी लैजाने भन्ने कुरामा सबभन्दा मेजर कुरा भएको छ। विद्रोही समूहले सरकारले आफूले गरेका वाचा अनुसार जनतालाई राहत दिन नसकेको, सुशासन सम्बन्धी राजनीतिक प्रतिबद्धता पूरा गर्न नसकेको, राजस्व अनुसन्धान, सम्पत्ति शुद्धिकरण, राष्ट्रिय अनुसन्धान विभाग लगायत प्रधानमन्त्रीको मातहतबाट हटाउने प्रतिबद्धताको प्रधानमन्त्रीले अवज्ञा गर्नुभएको, बजेट बनाउनेदेखि चरम रूपमा आर्थिक सुशासनको खिल्ली उडाइएको पनि निष्कर्ष निकालेको थियो। सरकारले व्यापक रूपमा नीतिगत भ्रष्टाचार गरेको आरोप पनि थियो शेखर समूहको। हामीले आज 5वटा बुँदामा मुख्य कुरा छलफल चलायौँ। एउटा मुख्य कुरा कुन थियो, एउटा सरकारको सञ्चालनको बारेमा। सरकारले जुन हामी केपी ओलीको विरोध गरेका थियौँ, सरकारले जनजीविका कुरा होस्, मलको कुरा होस्, विकास खर्चको कुरा होस्, लगानीको माहौल राम्रो बनाउने कुरा होस्, अर्थतन्त्रका सूचकहरू राम्रो बनाउने कुरामा चाहिँ सरकारले हामीले गरेको वाचा अनुसार पुरा गर्न सकेन। विशेष गरी सरकार सञ्चालनमा जनतालाई राहत दिन सकेन, जनताको जनजीविकालाई हामीले सम्बोधन गर्न सकेनौँ। दोस्रो कुरा, हाम्रो पार्टीले पनि निर्णय गरेको थियो, यो सुशासनको कुरामा विशेष गरी राजनीतिक प्रतिबद्धता जनाएका थियौँ हामीले। यो
राजस्व अनुसन्धान, सम्पत्ति शुद्धिकरण, राष्ट्रिय अनुसन्धान विभाग लगायत चाहिँ प्रधानमन्त्रीको मातहतबाट हटाउने भनेर पार्टीले शुद्ध निर्णय गरेको थियो। त्यसलाई अहिले पनि प्रधानमन्त्री कार्यालय मातहतमा राखेको छ। त्यो हाम्रो प्रतिबद्धता विपरीत भयो, सरकारले त्यो अनुसार काम गर्न सकेन। त्यसपछि देशमा अहिले जुन बजेट बनाउनेदेखि लिएर पछिल्ला चरम रूपमा आर्थिक सुशासनको खिल्ली उडाइएको छ, व्यापक रूपमा चाहिँ नीतिगत भ्रष्टाचारहरू गरिएको छ। यसलाई हामीले जति सक्दो चाहिँ तुरुन्त रोक्नुपर्छ भन्ने हाम्रो समूहको एउटा निष्कर्ष रह्यो। अर्को कुरा, परराष्ट्र नीतिमा हाम्रो पार्टीले पनि पहिलेदेखि के भनेको छ भने सबैको साझा नीति हो। हामीले अरू दलका विपक्षी दलहरूलाई पनि लिएर हाम्रो एउटै नीति बनाउनुपर्छ भन्ने सुरुदेखि जुन मान्यता थियो, त्यसमा हामी अलिकति अहिलेसम्म सफल हुन सकेका छैनौँ। सरकारको त्यतातिर पनि हामी ध्यान आकर्षण गर्न चाहन्छौँ। अब अहिले सभापतिजी नेपाली काङ्ग्रेसको भन्दा पनि गठबन्धनको सभापति भएर हिँड्नु भएको छ। सभापति एवं प्रधानमन्त्री देउबामाथि यति ठुल्ठुला आरोप लगाए पनि केन्द्रीय समिति बैठकमा पुगेर सबै फासफुस भएका छन्। बैठकपछि गरिएको निर्णयमा यी कुनै पनि विषय समेटिएको छैन। हाम्रो त यो परम्परा नै पार्टी सभापति के छ भने सबैको सर्वसम्मति नभइकन केही निर्णय नै गर्नु। अहिले पनि यो सर्वसम्मत निर्णय हो, कुनै नोट अफ डिसेन्ट के पनि छैन भनेपछि त्यसबाट नै तपाईँहरू के निष्कर्ष पुग्नुहोस् भने जति पनि सुझाव सल्लाह अथवा चाहिँ मत विमत जति जे आए पनि अन्ततोगत्वा निर्णय चाहिँ सर्वसम्मतिबाट, उहाँको बहुमत हुँदाहुँदै पनि त्यो बहुमतलाई प्रयोग उहाँले चाहिँ गरिराख्नु भएको छैन। यो निर्णय सर्वसम्मत अर्थात् यसमा शेखर कोइराला पक्षको पनि समर्थन छ। पार्टीभित्र मतमतान्तर हुनु सामान्य हो, तर पार्टी सभापतिको मान मर्दन गर्ने गरी बाहिर बाहिर गुटको भेला गर्दै ठुल्ठुला कुरा गर्ने अनि बैठकमा केही निर्णय गर्न नसक्ने हो भने यस्तो नाम मात्रको कन्स्ट्रक्टिभ विद्रोहको केही काम छैन। पार्टीको अर्थ तथा योजना विभागमा एम अधिकारी भनेर नाम राख्ने तर देखाउन नसक्ने एकदमै शङ्कास्पद भूमिका छ नेकपा एमालेको। आफूलाई कसैले पनि शङ्का नगरोस् जस्तो लाग्छ भने एमालेले खुर्क देखाए हुने नि एम अधिकारी भनेका यी व्यक्ति हुन् भनेर। कुनै बेला नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रश्न सोधियो, हतियार खोइ, उहाँले जवाफ दिनुभयो, खोलाले बगाए। अहिले निवर्तमान अर्थमन्त्री जनार्दन शर्मालाई प्रश्न सोधियो, जेठ 14 गते मध्यरातको सीसीटीभी फुटेज खोइ, उहाँले जवाफ दिनुभयो, डिलिट भयो। अहिले फेरि नेकपा एमालेलाई प्रश्न सोधियो, एम अधिकारी को हुन्? एमालेले जवाफ दियो, गभर्नर महाप्रसाद अधिकारी होइनन्। त्यसो भए को हुन् भन न त? एमाले चुपचाप बस्छ अनि फेरि भन्छ, गभर्नर महाप्रसाद अधिकारी होइनन्, एम अधिकारी। को हुन् एम अधिकारी? हराएका छन् एमालेले समेत जवाफै दिन नसक्ने गरी। नेपालको राजनीतिमा अहिले चर्चाको विषय छ, आखिर नेकपा एमालेको अर्थ तथा योजना विभागका सदस्य खोटाङका एम अधिकारी को हुन्? कतिपयले एम अधिकारी नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी नै हुन् भनिरहेका छन्। खोटाङ नै घर भएका राजनीतिक विश्लेषक हरि रोकाले त सामाजिक सञ्जालमा एम अधिकारीलाई बधाई नै दिइसक्नु भएको छ। उहाँ लेख्नुहुन्छ, मेरा अनन्य मित्रहरू माननीय घनश्याम भुसालको प्रमुखतामा अनन्य मित्र त्रय कमरेड योगेन्द्र शाही सचिव र प्राध्यापक डाक्टर रामचन्द्र आचार्य जिल्लावासी नेपाल राष्ट्र बैंकका गभर्नर एम अधिकारीलाई देशको ठूलो दल एमालेको अर्थ तथा योजना विभागमा सदस्य नियुक्त गरेकोमा उहाँहरू सबैमा कार्यकालको शुभकामना। तर नेकपा एमालेका नेता कार्यकर्ता तथा निकटका व्यक्तिहरू भने एम अधिकारी गभर्नर महाप्रसाद अधिकारी होइन, अर्कै व्यक्ति हो भनेर स्पष्टीकरण दिँदै हिँडिरहेका छन्। नेकपा एमालेका अर्थ तथा योजना विभागका सदस्य खोटाङका एम अधिकारी को हुन् भन्ने धेरैको प्रश्न छ। सत्तारूढ दलले त नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी नै एम अधिकारी हुन् भन्दै राजीनामा पनि माग गरिरहेको छ। नेपाली काङ्ग्रेसको विद्यार्थी संगठन नेविसंघ र नेकपा माओवादी केन्द्रको विद्यार्थी संगठन अखिल क्रान्तिकारीले त यसै विषयमा सडक आन्दोलन पनि गरिरहेका छन्। नेपालका राज्यका सबै संयन्त्रहरूमा प्रतिगामी प्रवृत्ति अहिले पनि यथावत रहेछ। त्यो हो राष्ट्र बैंकको गभर्नर, अवैधानिक गभर्नर महाप्रसाद अधिकारी।
5 वर्ष अघि पनि हालका गभर्नर महाप्रसाद अधिकारीलाई नेकपा एमाले सोही विभागको सदस्य बनाएको थियो। त्यसबेला महाप्रसाद अधिकारी र एमाले बीच आदान प्रदान भएको पत्र पनि सार्वजनिक भइसकेको छ। नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 21 अनुसार गभर्नर, डेपुटी गभर्नर र सञ्चालकहरू कुनै पनि दलको सदस्य बन्न पाइँदैन। त्यसैले यो विषयले अहिले गभर्नरलाई अप्ठ्यारोमा पारेको छ। उहाँको संसदभित्र र बाहिर लगातार राजीनामा माग भइरहेको छ। नेकपा एमाले भने पार्टीको अर्थ तथा योजना विभागमा एम अधिकारी, खोटाङ भनी उल्लेख गरिएका व्यक्ति राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी नभएको बताइरहेका छन्। एमालेका कार्यालय सचिव भीष्म अधिकारीले गभर्नर अधिकारीलाई पठाएको पत्रमा उक्त विभागमा उल्लेखित एम अधिकारी, खोटाङ भनी उल्लेखित व्यक्ति तपाईँ राष्ट्र बैंकको गभर्नर महाप्रसाद अधिकारी नभएको बेहोरा स्पष्ट गर्दछु भनिएको छ। उहाँले एमालेको कमिटी र विभागहरूमा सार्वजनिक पद धारण गरेका व्यक्तिहरू रहने वैधानिक व्यवस्था नरहेको भन्दै एम अधिकारी गभर्नर महाप्रसाद अधिकारी नभएको प्रश्न पार्नु भएको छ। गभर्नर अधिकारीले यसअघि एमाले केन्द्रीय कार्यालयलाई पत्र लेखी विभिन्न मिडियामा आफ्नो नाम जोडेर एम अधिकारी भन्ने व्यक्ति आफू नै रहेको भन्ने भान हुने गरी समाजमा भ्रम सिर्जना भएको जनाउनु भएको थियो। उहाँको आग्रह बमोजिम एमाले अधिकारीलाई पत्र लेख्दै उक्त समितिमा रहेका एम अधिकारी गभर्नर महाप्रसाद अधिकारी नभएको स्पष्ट पारेको हो। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवाली, घनश्याम भुसाल लगायतका सबैजना एम अधिकारी भनेको गभर्नर महाप्रसाद अधिकारी होइन भन्दै हिँडिरहनु भएको छ। नेकपा एमालेको तर्क छ गभर्नर माथिको आरोप कालो धनलाई सेतो बनाउन नमानेकाले मात्र लगाइएको हो। कालो धनलाई सेतो बनाउने जुन ढङ्गका प्रयासहरू गरिरहेका छन्, अहिले गभर्नर माथिको हमला त्यही त हो। हिजो उहाँले हटाउने प्रयास गर्नुभएको जम्माजम्मी कारण के? कसैले ल्यायो 40 करोड रुपियाँ बाहिरबाट, स्रोत देखाउनुहोस् त भन्यो। स्रोत देखाउनु सक्दैन। 17-18वटा फेक कम्पनीहरू छन्। अमेरिकामा सोधेर पठाउँदा यी कम्पनीहरू कुनै पनि भ्यालिड छैन र यो स्रोत गलत हो भनेर भन्छ। मन्त्रीजीले तोक लगाउनुहुन्छ त्यो दललाई चाहिँ तुरुन्त फुकुवा गर्नु। त्यो गर्न नमाने बापत राष्ट्र ब्याङ्कमाथि हमला भएको हो। अहिले बनाइएकाहरू बहानाहरू त सबै कुराहरू भन्ने कुरा मात्रै हो। त्यस कारणले गर्दाखेरि हरेक हिसाबले आर्थिक हिसाबले पनि कुशासन र एउटा दुर्घटनाको बाटोतिर अगाडि बढिरहेको। नेकपा एमालेको यो कुरामा सत्यता छ, किनकि गलत तरिकाले नेपाल भित्रिएको र अमेरिकाले समेत प्रश्न उठाएको रकम फुकुवा गर्न नेपाल राष्ट्र ब्याङ्कले मानेकै थिएन। यो गलत कार्य रोक्न गभर्नर महाप्रसाद अधिकारीको मुख्य भूमिका थियो। निवर्तमान अर्थमन्त्री जनार्दन शर्माले समेत त्यो रकम फुकुवा गर्न गभर्नरलाई दबाब दिनुभयो, तर उहाँ मान्नु भएन। त्यसपछि जनार्दन शर्माले गभर्नरलाई पदबाट हटाउनु भयो, तर अदालतले त्यो निर्णय गलत भएको भन्दै गभर्नर महाप्रसाद अधिकारीलाई पुनर्बहाली गरिदियो र अहिले उहाँ कार्यरत हुनुहुन्छ। निवर्तमान अर्थमन्त्री जनार्दन शर्माको यो कदम गलत भएको भन्दै त्यति बेलै सर्वत्र आलोचना भयो र राजीनामा समेत मागिएको थियो। यो विषयमा सबै तर्फबाट गभर्नर अधिकारीले साथ र सहयोग पाउनु भएको थियो, तर यो कुराले कहाँ साबित गर्छ कि एम अधिकारी भनेको गभर्नर महाप्रसाद अधिकारी नै हुन् भन्ने आरोप गलत हो भनेर। नेकपा एमाले एम अधिकारी गभर्नर होइनन् भनेर अडान लिइरहँदासम्म कुनै आपत्ति भएन, तर आफ्नो पार्टीको अर्थ तथा योजना विभागको सदस्य को हुन् भनेर सार्वजनिक गर्न नसक्दा मात्र सबैले एमालेलाई शङ्का गरेका हुन् र भनेका हुन् कि एम अधिकारी गभर्नर महाप्रसाद अधिकारी नै हुन् भनेर। यति शङ्कास्पद विषयमा एमाले पत्र लेखेर अर्थ तथा योजना विभागमा नाम भएका एम अधिकारी तपाईँ होइन भनेर गभर्नरलाई क्लिन चिट दियो। के एमाले क्लिन चिट दिँदैमा उहाँले क्लिन चिट पाउने वा सफाई पाउने अवस्था हुन्छ? पक्कै पनि हुँदैन। विवाद यति बढिसकेको छ कि गभर्नरको राजीनामा माग्दै दिनहुँ प्रदर्शन भइरहेका छन् र गठबन्धन दलको बैठकमा पनि प्रधानमन्त्री शेरबहादुर देउवादेखि सत्तारूढ दलका नेताहरूसम्मले गभर्नरको राजीनामा मागिरहनु भएको छ। सत्ता गठबन्धनको बैठकमा प्रधानमन्त्री देउवाले विवादमा तानिएका कारण गभर्नरले राजीनामा दिनुपर्ने कुरा उठाउनु भएको थियो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष
ईश्वर पोखरेल अर्थ तथा योजना विभागका सदस्य एम अधिकारीको विषयमा धेरै सोधीखोजी नगर्न आग्रह गर्नुहुन्छ। एक त गभर्नर सार्वजनिक पदमा रहेको व्यक्ति यसै पनि उहाँका बारेमा सोधखोज गर्न पाइन्छ, अर्कोतर्फ विवादमा आएपछि झन सोधखोज गर्न पाइन्छ। एमाले वरिष्ठ उपाध्यक्ष पोखरेल भन्नुहुन्छ एम अधिकारीका बारेमा धेरै सोधीखोजी नगर्नुहोस्, किन सोधीखोजी गरे उहाँहरूलाई गाह्रो हुन्छ त्यसैले। अर्कोतर्फ पोखरेल भन्नुहुन्छ जरुरत परे एम अधिकारीको परिचय सार्वजनिक गर्छौं, त्यसो भए पार्टीको छविमा नै आघात पर्ने गरी यति विवाद भइसकेपछि परिचय सार्वजनिक गरे भइहाल्यो नि त, के पर्खेर बसेको। तर एमाले एम अधिकारी व्यक्ति फरक भएको दावी गरे पनि हालसम्म यिनै हुन् भनेर सार्वजनिक गर्न भने सकेको छैन। सडकदेखि सदनसम्म एम अधिकारी फरक भएको कागज वा व्यक्ति देखाउन माग भए पनि एमाले मौन छ। एसपीपीका विषयमा मन्त्री परिषदको निर्णय बमोजिम पत्र नलेख्नु प्रधानमन्त्री शेरबहादुर देउवाको नै भूमिका रहेको स्रोतको दावी छ। यही कारण परराष्ट्र मन्त्रालयले एसपीपीमा संलग्न नहुने भनेर पत्र लेख्ने विषयमा अध्ययन भइरहेको भन्दै टार्दै आइरहेको हो। किनकि यही कारणले प्रधानमन्त्रीको प्रतीक्षित अमेरिका भ्रमण रद्द हुने अवस्थामा पुग्यो। देव गुरुङजीले भने जस्तो या त त्यो भ्रमणमा यही एसपीपीमा हस्ताक्षर हुने कार्यक्रम थियो, त्यसबाट नै पछि हट्ने निर्णय भएपछि भ्रमण रद्द भएको हो, या विवाद सामसुम भएपछि पछि फेरि कुनै उपयुक्त समयमा हस्ताक्षर हुने भीम रावलजीले आशंका गरे जस्तो अवस्था हो। यही कारण सरकार पत्र लेख्न आनाकानी गरिरहेको छ। एसपीपी सम्झौता नहुने भन्ने कुरा भइसकेपछि अरू विकल्प नामहरूबाट कन्टेन्ट त्यही राखेर चाहिँ सैन्य सम्झौताको कन्टेन्ट राखेर अरू विभिन्न नामहरूबाट पनि वर्कआउट गरिरहेको बुझिन्छ। म्युचुअल डिफेन्स ट्रिटी नामबाट पनि त्यो प्रयास चलिरहेको छ। स्ट्राटेजिक डिफेन्स प्याक्ट भनेर पनि त्यो प्रयास चलिरहेको छ। त्यो चाहिँ त्यो नाम चेन्ज गर्ने र कन्टेन्ट उही राखेर चाहिँ फेरि पनि एग्रिमेन्ट गर्ने प्रयास चाहिँ अमेरिकी पक्षबाट त्यो प्रयासहरू चलिरहेको छ। यदि ती कुराहरू हुन सकेन भने स्टाटस अफ फोर्स एग्रिमेन्ट भनेर चाहिँ सोफा भनेर भनिन्छ। एमसिसीको आधारमा सोफामा टेकेर सोफाको नामबाट अर्को सैन्य एग्रिमेन्ट गर्ने भन्ने तर्फ पनि चाहिँ प्रयास चलिरहेको छ। एमसिसी सम्बन्धी बारबुँदी सम्झौताको बारबुँदी घोषणापत्रको बारेमा अहिलेसम्म पत्रचार भइरहेको छैन। छिटोभन्दा छिटो त्यो पत्रचार गरेर त्यसमा स्वीकार्य अस्वीकार्य यो क्लियर गर्नुपर्ने आवश्यकता छ। यति बेला हाम्रो देशमा धेरै समस्याहरू गम्भीर र गम्भीरतम हुँदै गएका छन्। मुलुकको राष्ट्रियताका सामु अनेक प्रकारका खतराहरू मडारिरहेका छन्। हामीले एसपीपी लिनौँ भनेर यो सदनबाटै भनेको र मन्त्री परिषदले निर्णय गरेको 1 महिनाभन्दा बढी भइसक्यो सभामुख महोदय। हामीले चाँडोभन्दा चाँडो यो पत्र लेख्छौँ र यो कुरालाई रोक्छौँ भनेर सरकारले भनेको हो, तर अहिलेसम्म पनि त्यो पत्र लेख्न नसकिनु भनेको के कारणले त्यसै लेख्न सकिएको छैन? यो हाम्रो देशको क्याबिनेट भन्दा बाहिरतिर कतातिर छ कार्यकारी अधिकार? कार्यकारी अधिकार भएको क्याबिनेटले निर्णय गरिसकेपछि अब फेरि पनि अरू कसैले रोक्न सक्छ यो देशमा? के कारणले रोकिँदैछ? म गम्भीरतापूर्वक प्रश्न उठाउन चाहन्छु सभामुख महोदय, सरकारसँग र सम्माननीय प्रधानमन्त्रीसँग। यो कुरालाई गम्भीरतापूर्वक लियोस् र यसलाई चाँडोभन्दा चाँडो समाधान गरियोस्, राष्ट्रको भावनालाई प्रतिनिधित्व गरियोस् भनेर म भन्न चाहन्छु सभामुख महोदय। परराष्ट्र प्रवक्ता लम्सालले अब तत्काल प्रधानमन्त्रीको अमेरिका भ्रमण नहुने संकेत गर्दै संयुक्त राष्ट्रसङ्घको 77औं महासभाका लागि आन्तरिक गृह कार्य सुरु भएको बताउनु भएको छ। जबकि लम्सालले नै यसअघि प्रधानमन्त्रीको अमेरिका भ्रमण अपेक्षित रहेको भन्दै तयारी चलिरहेको बताउँदै आउनु भएको थियो। यही एउटा एसपीपीको विषयले अमेरिका नेपालको पुरानो सम्बन्धमा खलल पुगिहाल्ने त होइन, तर यसले विश्वासको सङ्कट भने निम्तिएको छ। एकातिर अमेरिकाले चाहे जस्तो एसपीपीमा सम्झौता हुन नसक्नुले उसले ट्र्याक 2 अर्थात् अन्य रणनीति पनि अपनाउन सक्नेछ, किनकि एसपीपी सम्झौता जति नेपालको आवश्यकता हो त्योभन्दा धेरै गुणा बढी यो अमेरिकाको आवश्यकता र चाहना हो। त्यही कारण पनि मन्त्री परिषदले निर्णय गरिसक्दा पनि एसपीपीमा सामेल नहुने भनेर परराष्ट्रले पत्र लेख्न सकेको छैन।
परराष्ट्र सम्बन्धमा सन्तुलित नीति चाहिन्छ भनेर हामीले असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्तलाई हाम्रो कूटनीतिको मूल मन्त्र मानेका छौँ। तर हाम्रो परराष्ट्र सम्बन्ध यसबाट धेरै पर बरालिरहेको बताउनुहुन्छ रमेशनाथ पाण्डे। एसपीपीमा हाम्रो राष्ट्रिय हित के हो? हामीले पहिचान्ने गरेनौँ, मात्र त्यसलाई हाम्रो राजनीतिक दलको एजेन्डा बनायौँ। देशभित्रको राजनीतिक दलको सिद्धान्त बाहिर काम लाग्दैन भन्दै भर्खरै भारतीय जनता पार्टीका अध्यक्ष जेपी नड्डासँगको भेटलाई बडो अचम्म भनी व्याख्या गर्नुभएका र विगतमा सशस्त्र विद्रोहका बेला भारतलाई अनेक गाली गर्ने तथा सुरुङ युद्ध गर्छु भन्ने पुष्पकमल दाहाल प्रचण्ड अहिले चरम दक्षिणपन्थी भाजपासँग देशभित्रको दलको सिद्धान्त केही होइन भन्दै सहकार्य गर्ने मुडमा हुनुहुन्छ। अमेरिका र भारतलाई विस्तारवादी सामन्तवादी भनेर नथाक्ने दलहरू तिनैसँग सहकार्यमा छन्। चीन, भारत, अझ अमेरिका, चीन, अमेरिका, रुस एक आपसमा भिडिरहेका छन्। यिनीहरू दुई ध्रुवमा छन्, तर भारतले यी सबैसँग सम्बन्ध राम्रो राखेर देश हितमा फाइदा लिइरहेको छ। बारम्बार भारत धाइरहने नेताहरूले यति कुरा त बुझ्नुपर्ने हो नि, अनेक प्रत्यक्ष अप्रत्यक्ष विवाद र तनावका बीच पनि कसरी परराष्ट्र सम्बन्ध सञ्चालन गर्नुपर्छ र यसलाई देश हितमा कसरी प्रयोग गर्नुपर्छ भनेर। शक्ति राष्ट्रहरूको पक्ष विपक्षमा लागेर हामीले केही पाउँदैनौँ, मात्र यिनीहरूको क्रीडास्थल बन्छौँ हाम्रो राष्ट्र र हामी क्राइमिया, युक्रेन लगायतको हालतमा पुग्छौँ। विश्व आज शीत युद्धकालीन अवस्थाबाट बाहिर निस्किएर खुल्लम खुल्ला हस्तक्षेपको नीतिमा आइपुगेको छ र यस्तो अवस्था भोगेका क्राइमिया, युक्रेन, म्यानमार, अफगानिस्तान, श्रीलङ्का लगायतका धेरै देशहरू कुनै बाहिरी शक्ति आएर उनीहरूको पक्ष विपक्षमा लडाईँ लडिदिइराखेको छैन। बाहिरी स्वार्थको तानातानमा देशमा अस्थिरता र लडाईँ सुरु भएको छ र आफ्नो लडाईँ उनीहरूले देशभित्र आफैले लड्नु परिरहेको छ। हाम्रो देशमा अमेरिका, भारत र चीनको रणनीतिक स्वार्थ छ। त्यो स्वार्थबाट कसरी बच्ने र उनीहरूको सहयोग हाम्रो समृद्धि सपनामा कसरी लिने, यही एकमात्र विषयमा हाम्रा हरेक सरकारले 24 घण्टा सोच्नुपर्ने विषय छ। परराष्ट्र सम्बन्ध जो सत्तामा छ उसले मात्र सञ्चालन गर्नुपर्छ। सत्तामा रहने दल परिवर्तन हुन सक्छ, परिवर्तन भएपछि परराष्ट्र सम्बन्धको सिद्धान्त होइन सञ्चालन शैली उनीहरूले परिवर्तन गर्न सक्छन्। तर जुनसुकै दल सत्तामा भए पनि परराष्ट्र नीति देश हितमा हुनुपर्छ, न कि दलीय स्वार्थ र व्यक्तिगत हितमा। तर हामी कहाँ दल पिच्छे, व्यक्ति पिच्छे परराष्ट्र सम्बन्धको सिद्धान्तमै परिवर्तन ल्याउने गरिएको छ, जसका कारण हामीले अन्तर्राष्ट्रिय विश्वास गुमाउँदै गएका छौँ। यही कारण अहिले प्रधानमन्त्रीको अमेरिका भ्रमण नै अन्योलमा परेको छ भने यही एसपीपीमा सहभागी नहुने निर्णयले देश बाहिर अमेरिकाको र सहभागी नहुने पत्र नलेखेर देशभित्र अन्य दलहरू तथा नागरिकको विश्वास गुमाउँदै गएको छ सरकार। संसदमा देखिएको यो नौलो दृश्य हो हाम्रा लागि। आजसम्म हाम्रो संसदमा संसद सदस्यले रोस्टम कब्जा गरेको देखिएको थिएन, तर यो नियम विपरीतको कार्य सांसद भीम रावलले गरेर देखाउनु भएको छ। संविधान नियम कानुन बनाउने तर त्यसलाई नमान्ने हाम्रो पुरानै प्रचलन हो। अर्कोतर्फ हाम्रो संसदमा महिनौसम्म संसद चल्न नदिने गरी घेराउ गर्ने, बजेट पेश गर्न जाँदा अर्थमन्त्रीलाई घेराउ गर्ने, ब्रिफकेस तोडफोड गर्ने, हातपात तथा ब्रिफकेस नै तोडफोड गरिएको घटना, संसदका कुर्सी र माइक भाँच्ने जस्ता अराजक र अनैतिक गतिविधि धेरै भएका छन्। नाराबाजीका बीच पनि सत्तापक्षले जबरजस्ती बैठक चलाउने जस्ता नियम विपरीतका कार्य, पटक पटक जवाफ माग्दा पनि प्रधानमन्त्री उपस्थित नहुने लगायतका धेरै संसदीय गरिमा र मर्यादा विपरीतका कार्यहरू भएका छन्। यी सबैले अन्ततः संसद, संसदीय व्यवस्था, हाम्रा सांसद, व्यवस्थापिका, मन्त्री, सरकार, संविधान र समग्र व्यवस्थाको नै मान मर्यादा र ओज घटाएको छ। यस्तो किन हुन्छ? संसदभित्र बुधबार देखिएको रोस्टम कब्जाको घटनाले के सन्देश दिन्छ? यसले हाम्रो संसदीय व्यवस्थाको मान मर्यादा कतिको कायम राख्यो र यस्तो नियम विपरीतको कार्य गर्ने सांसद भीम रावललाई कुनै कारबाही हुन्छ कि हुँदैन? प्रतिनिधि सभा नियमावलीले के भन्छ?
संसद सचिवालयमा लामो समय बसेर काम गर्नुभएका पूर्व सचिव सोमबहादुर थापा अब हामीसँग टेलिफोन कुराकानीमा हुनुहुन्छ। हिजोको प्रतिनिधि सभा बैठकमा एउटा अनौठो दृश्य देखियो। नेकपा एमालेका सांसद भीम रावलले रोस्टम नै कब्जा गरिदिनु भयो। यो घटनालाई तपाईँले कसरी हेरिरहनु भएको छ? होइन, यो रोस्टम कब्जा गर्नु भनेको राम्रो काम होइन है। संसद चाहिँ नि अवरुद्ध गर्ने भनेको राम्रो होइन। संसारभरि यसलाई राम्रो हिसाबले लिइँदैन। विरोध गर्न पाइन्छ। अमेरिकामा 24 घन्टासम्म विरोध गर्न पाइन्छ, 22 घन्टा विरोध गर्न पाइन्छ। तर चाहिँ नि अमेरिकी संसदका काम कारबाहीलाई, कङ्ग्रेसका काम कारबाहीलाई रोक्न वा अवरुद्ध गर्न पाइँदैन। यो चाहिँ नि पार्लियामेन्ट नीति विरुद्धको काम हो। जसले सुकै गरोस्, त्यो राम्रो होइन। सभामुखले आसन ग्रहण गर्नु भनेपछि सांसद बस्नुपर्छ कि पर्दैन? यसमा संसदीय नियमावलीले के भन्छ सर? सभामुखको रुलिङलाई सबै सदस्यले पालन गर्नुपर्छ भनेर नियममा लेखेकै छ, सभामुखको आदेशलाई। त्यसलाई उल्लङ्घन गर्नु भनेको आचरण विपरीतको काम हो। नेपालको संसदीय इतिहासमा माइक फाल्ने, कुर्सी भाँच्ने, ब्रिफकेस फोड्ने जस्ता घटनाहरू भइरहेका थिए। तर यस्तो रोस्टम नै कब्जा गर्ने जस्तो दृश्य देखिएको थिएन। अब यस्ता घटनाहरूले संसदीय व्यवस्थामा कस्तो असर पार्ला? हामी नेगेटिभ कुराहरूतिर धेरै जोड दिएका छौँ क्या। रोस्टम घेर्ने, अब रोस्टम चाहिनेबाट माइकहरू भाँच्ने, सिटबाट होइन, अब मन्त्रीहरूलाई बाटो छेक्ने, त्यो डेमोक्रेसीमा विचारको स्वतन्त्रता हुन्छ। विचार गर्न पोख्न पाइन्छ, आफ्ना विरोधका स्वरहरू राख्न पाइन्छ, भन्न पाइन्छ। तर उच्छृङ्खल गतिविधि गर्न पाइन्न। यो दण्डहीनताको कारणले नेपालमा यो स्थिति मौलाएको हो। यो घटनामा भीम रावलजीलाई कारबाही गर्नुपर्छ कि पर्दैन? यसमा तपाईँको धारणा के छ? भीम रावलजीलाई दुई हिसाबले हेर्छु है। एउटा, तपाईँहरूको अगाडि राजीनामा दिएको मान्छे संसद सदस्यबाट कसैले मागे होइन नि, भीम रावलजीले आफैले राजीनामा दिनुभयो। पहिला उहाँ आफूप्रति पनि इमान्दार हुनु भएन, दोस्रो जनताप्रति पनि इमान्दार हुनु भएन। प्रेस र जनताको अगाडि राजीनामा तपाईँले गएर बोले होइन, त्यसमा मैले गएर बोले होइन, मैले राजीनामा दिएँ, यी कारणले म संसद सदस्य पदबाट आजैका मितिदेखि राजीनामा दिएँ भनेर हिँडे हो कि होइन? त्यो मान्छे भोलिपल्ट कुन नैतिकताको आधारमा संसदभित्र छिर्यो? गैर सांसद भयो नि त। हजुर। अब तपाईँ पनि छिर्ने, म पनि छिर्ने, अरू तेस्रो व्यक्ति पनि छिर्यो भने के हुन्छ? एक, उहाँको गल्ती छ पहिलो। दोस्रो गल्ती सभामुखजीको गल्ती छ। राजीनामा दिइसक्यो मान्छेलाई अनेक हिसाबले चाहिने संसदमा छिर्न दिनु हुँदैन। ल इज ल, कार्यान्वयन गर्नै पर्छ, जोसुकै होस्। त्यही भएर बेथिति जन्मिया हो। मैले जे गरे नि हुन्छ भन्ने एउटा प्रवृत्ति जागेर आयो। तर उहाँ नेगेटिभ एप्रोचमा मात्रै हिँडिरहनु भएको छ। कुनै लहरमा एउटा मान्छेले सडक बन्द गर्छ, एउटा मान्छेले चाहिने तोडफोड गर्छ भने कानुनले सजाय दिन्छ नि। तर यसमा कतिपयले उहाँको शैली गलत भए पनि उहाँको माग चाहिँ ठिकै हो भन्छन् नि। माग ठिक हो भयो नि, शैली त बेठिक भयो नि त। माग चाहिँ ठिक होला, त्यसमा माग बेठिक भन्दिनँ म। तर चाहिँ उहाँले जुन किसिमको संसदको गतिविधिलाई त रोक्ने काम कुनै पनि सदस्यले गर्न मिल्दैन। प्रतिनिधि सभा नियमावली हेर्नुहोस्, त्यो अनुसार हेऱ्यो भने संसदका गतिविधिलाई सभामुखलाई सहयोग गर्नुपर्छ। अब हामी कहाँ चाहिँ नेगेटिभ एप्रोचमा हामी जाने भयौँ क्या। त्यो दुईवटा कारणले हुन्छ। एउटा चाहिँ नि मैले केटेन गरेँ भन्ने देखाउनलाई गरिया हो, त्यो गलत हो। म त के भन्छु भने कडा कारवाही गर्नुपर्छ भन्छु। हाम्रो संसदको एउटा दैजत भयो। अमेरिकामा विरोध गर्न पायो भने त्यो विरोध गर्ने एमपीहरूले 22 घन्टासम्म विरोध गरेछ। हाउस हो सेसन रोकेर जाँदा पनि उसले आफ्नो विरोध सुनाइरहेछ, रेकर्ड गरिरहेछ होइन, अमेरिकी कङ्ग्रेसमा। भने उहाँले विरोध गर्न पाउनुहुन्छ, सिटबाट पाउनुहुन्छ, अरूबाट पाउनुहुन्छ। र संसदको काम कारबाहीलाई उहाँले रोक्न पाउनुहुन्न, नियमित काम कारबाहीलाई। माननीय सदस्यहरूले उठाउनु भएको एसपिपीका सम्बन्धमा मेरो ध्यानाकर्षण भएको छ। सो सम्बन्धमा नेपाल सरकारको निर्णय र त्यसको कार्यान्वयन अवस्थाको सम्बन्धमा सदनलाई जानकारी गराउन नेपाल सरकारलाई निर्देश गर्दछु। एसपीपीका विषयमा सरकारको भनाइ के हो? पत्र नलेख्ने हो भने निर्णय किन गरेको?
निर्णय गरिसकेपछि पनि गलत भएको जस्तो लागेको छ भने त्यो कुरा संसद मार्फत जनतालाई जानकारी गराएर फिर्ता लिए पनि भयो। तर पत्र नलेखेर आशंका जन्माउने, रोस्टम कब्जा गरेर प्रतिनिधि सभा नियमावलीको खिल्ली उडाउने जस्ता कार्य नगरेकै राम्रो। अहिले यही एसपीपीमा सामेल भइसकेको संस्थागत मेमोरी नराखेका कारण वा त्यो मेमोरीको दुरुपयोग गरेका कारण नेपाल प्रतिको अन्तर्राष्ट्रिय विश्वासमा क्षयीकरण भएको छ। जबकि हामी महाशक्ति राष्ट्र अमेरिका र चीन तथा भारतको चेपुवाबाट जोगिन कसै विरुद्ध हाम्रो भूमि प्रयोग हुन नदिने परराष्ट्र मामिलामा फुकिकन पाइला चाल्नुपर्ने अवस्थामा छौँ। तर हामी गम्भीर हुनुको साटो सत्ताको रोटी सेक्न परराष्ट्र सम्बन्धमा खेलबाड गरिरहेका छौँ। रोस्टम कब्जाको यो घटना होस् वा एसपीपीमा जाने र नजानेको यो बचकाना निर्णय, यसको गम्भीर असर भोलि पर्सि नेपालले भोग्नुपर्नेछ, जति बेला यी नेताहरू नरहेका पनि हुन सक्छन्। यहाँको जुन पछिल्लो पुस्तक छ यसको नाम नै अलिअलि चर्चा गर्नुपर्ने किसिमको छ। नाम के भनिएको छ भने नेपाल कम्प्याक्ट पोटेन्सियल फर कोल्ड वार 2। यसले एउटा अलार्मिङ एकदम सिचुएसन पनि देखाउँछ यो पुस्तकले। के भन्दा पोटेन्सियल फर कोल्ड वार 2 भन्छ यो पुस्तकको शीर्षकमा नै। यहाँले के भन्नुभएको छ भने यो हाम्रो युएस मिलेनियम च्यालेन्ज कर्पोरेसन नेपाल कम्प्याक्ट कोल्ड वार अर्थात् शीत युद्धका लागि पोटेन्सियल भनेर शीर्षक लेख्न खोज्नु भएको हो, अथवा चाहिँ कसरी नेपाल कम्प्याक्ट पोटेन्सियल फर कोल्ड वार 2 भयो, अथवा सबभन्दा सिधा प्रश्न यो नामै कसरी भयो यो पुस्तकको? धन्यवाद। पहिलो कुरा त विदेशबाट छाप्ने कृतिहरू नेपाल जस्तो लामो शीर्षक रहँदैन। एकदम जति छोटो भयो प्रिसाइज र सर्ट भन्छ कि। अनि त्यो एउटा कुरा गर्दाखेरि मैले यसो विचार गरेँ के राख्ने, मिलेनियम एमसीसी राख्दा मात्रै पनि कि पुरै लेख्नु पर्यो, अगाडि सर्ट फर्म त्यति भन्नु टाइटल कम्फर्टेबल हुँदैन। निकै सोचिसकेपछि 2-4 महिना काम गरिसकेपछि फेरि यो त्यसै आएको पनि होइन के राख्ने हुँदाहुँदै त्यसमा यसो हेर्दा नेपाल कम्प्याक्ट भन्नुभयो त सबैले बुझ्ने पनि भयो, एमसीसीसँग सम्बन्धित मान्छे सबैले बुझ्ने भयो, फेरि सबैले सर्वसाधारण नबुझ्ने पनि भयो। एउटा यो अनि पोटेन्सियल फर कोल्ड वार सेकेन्ड चाहिँ कोल्ड वार चाहिँ अगाडि नै भइसकेको दुईवटा कारणमा थियो कि। पहिलाको म चाहिँ आइजम अथवा लोजी अथवा भनौँ न यो चाहिँ वादको आधारमा विचारको आधारमा योभन्दा अगाडि चाहिँ हामीसँग कोल्ड वार भइसकेको अवस्था थियो जुनमा एउटा क्यापिटलिजम भर्सेस कम्युनिजमको कुराहरू आउँथ्यो। अनि अहिले सेकेन्ड चाहिँ तपाईँले कसरी राखिदिनु भयो भन्नुभयो नामै। सेकेन्ड कसरी रहने एउटा चाहिँ मैले त्यसलाई मान्ने बित्तिकै अबको दुईवटा कुरा हामी BRI 2013मा चाइनाले इन्फ्रास्ट्रक्चरका लागिलाई संरचना स्थापित गरेको त्यो BRI र इन्डो पेसिफिक स्ट्राटेजी 2016-17तिरको आउँदाखेरि दुईटालाई मैले बिचमा राख्दा कसरी हेर्ने भन्ने जुन एउटा अवस्था रह्यो। नेपाल त दुईटा बिचमा छ, एकदम भनौँ न स्ट्राटेजिक इम्पोर्टेन्ट प्लेसमा छ तर बिचमा छ भनेपछि अब दुईटाको बिचमा चेपुवा बन्दाखेरि अबको सुपर पावर भनेको लगभग 25 पुग्दा नपुग्दै नम्बर 1 चाइना हुँदैछ, दोस्रोमा अमेरिका हुँदैछ भनेपछि बिचमा हामी कसरी भर्खाडोमा पर्न सक्छौँ, कसैले यसले चाहिँ चिसो युद्ध दोस्रो जन्माउँदैछ भन्ने प्रक्रियामा यहाँ सिलसिलावार रूपले यो किताबमा मैले स्पष्ट रूपले यो सिङ्गल यो किताब प्रशस्त रूपमा बताएको छ। लगभग 150 पेज छ। यसले पर्याप्त रूपबाट तथ्यहरू अब म तपाईँलाई अलिकति तपाईँको विज्ञताको हिसाबले र तपाईँ विगतमा त्यो आयोगमा बसेर तपाईँले सर्भिस पनि दिनुभएको हिसाबले त्यो कुरा पनि थोरै यो अपर्च्युनिटी म लिइहाल्न चाहन्छु। तपाईँ बेपत्ता पारिएका व्यक्ति छानबिन आयोगको सदस्यको हैसियतमा लामो समय काम गर्नुभयो। 2-4 त्यसमा चाहिँ शान्ति सम्झौता भएको 16 वर्ष भयो होइन। अहिलेसम्म शान्ति सम्झौताको मुख्य कुरा होइन सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता व्यक्ति छानबिन गरेर परिवारलाई यथार्थ बताउने कुरा र प्रभावितलाई न्याय परिपूरण र पीडकलाई सजाय, यो किन हुन नसकेको? मैले आज बिहान एउटा उसमा हेरिरहेको थिएँ, टिजे ग्रुपमा एउटा आइरहेको थियो कि एनजिओ। पहिलो कुरा चाहिँ एनजिओले हो कि हेर्नुहोस् है, मैले फेरि यहाँ विचार छ एमालेको विचार एनजिओले खाइदियो, माओवादीको विचार ठेक्कापट्टाले खाइदियो। हेर्नुहोस् है यहाँ विचारको कुरा गर्दैछु कसरी त्यो बुझ्दैछु। अब मैले तपाईँसँग यहाँ भन्नै पर्ने कुरो चाहिँ के छ भन्नुहुन्छ भने पहिलो कुरा त वृहत शान्ति सम्झौताको 525 मा
धारा त्यसमा के लेखिएको अवस्था छ भन्दाखेरि 6 महिनाभित्र आयोग गठन गर्ने र 2 वर्षभित्र अनौपचारिक जेन्टलम्यान एग्रिमेन्ट के थियो भने यसलाई टुङ्ग्याउने। कसरी टुङ्ग्याउने? मैले फलाना ठाउँमा फलानालाई बेपत्ता बनाएको छु भनेर विद्रोही समूहले पनि सूचना दिदी अनि सरकारले पनि मैले यो मान्छे मारी यसले गरेको उसको त रेकर्ड हुन्छ नि, उसको त सर्जिमिन नै गरेको हुन्छ, त्यो पनि दिने अनि 2 वर्षमा टुङ्ग्याउने भन्ने थियो। सबभन्दा त्रुटि त्यहीँ रह्यो। एकले अर्कालाई शान्ति सम्झौताको त्यो पोइन्ट काहीँ पनि कार्यान्वयन भएन, अथवा आफूभन्दा बाहिर जाने कार्यान्वयन आफूसँग नजिक भएका सबै कार्यान्वयन भए। सेना समायोजनको कुरा गर्नुहोस्, अन्य हतियारको कुरा गर्नुहोस्, ती सबै पुगे, किनभने त्यो प्रत्यक्ष लाभको कुरा थियो त्यहाँ। तर जनताको लाभको कुरा आयो, पीडितको कुरा लाभको कुरा आयो होइन, ती कुराहरूमा चाहिँ पछाडि गऱ्यो। किन भन्दाखेरि सबभन्दा पहिला आफ्नै नाम आउँछ। तपाईँ यो आफैले कारबाही गर्नुपर्ने स्थिति आउँछ। मैले तपाईँलाई अहिले तपाईँसँग बोलिरहेको छु, तर मैले तपाईँकै विरुद्धमा बोलेँ भने या त तपाईँले त भले डिलिट गर्नुहुन्छ, काट्नुहुन्छ, त्यसलाई चाहिँ रद्दीको टोकरीमा फाल्नुहुन्छ। भएको यस्ता यो 2टा अवस्था। अब तेस्रो अवस्था कुरा गरौँ। तेस्रो अवस्था चाहिँ के हो भने एनजिओ नेपालमा सबैभन्दा बढी पैसा दिने एनजिओलाई को? अमेरिका। हेर्नुहोस् है, यहाँ टोटल अमेरिकाको आय स्रोतको 25% प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सेनामा खर्च भएको छ अमेरिकाको। हेर्नुहोस् है, हामीले यहाँ बुझ्नुपर्ने कुरा चाहिँ। अनि उनले मानव अधिकारमा 0.5% खर्च गर्छ। ह्युमन राइट वाचद्वारा उसले के गर्छ? खर्च गर्छ। मैले भन्न खोजेको मतलब के हो भने सबैको आफ्ना आफ्ना अब्जेक्टिभ छ। उसले मानव अधिकारको दाँत देखाउने चपाउने दाँत फरक भने जस्तै उसले आफ्नो प्रयोग गरेको छ। अब नेपालकै कुरा गर्नुहुन्छ भने पनि एनजिओ आइएनजिओ मार्फतबाट यो लामो समयसम्म बल्झिरह्यो भने मेरा धेरै मान्छेहरू त्यहाँ चाहिँ कार्यक्रम काममा जान पाउँछन् र मेरो भेस्टेड इन्ट्रेस्ट पुऱ्याउँछ। कसरी? म तपाईँलाई एउटा प्रमाणित गर्दैछु। अनमिन र ओएसिआचार नेपालमा भएको बेलामा तपाईँ पनि मिडियाको मान्छे, म पनि लेखिरहने मिडियाकै सोसर नै मानिदिनुहोस्, कलम चलाउने कलमजीवी भएको नाताले हप्तामा 2 देखि 3 पटक तिब्बतीय मुद्दा उठ्थ्यो। 2टै संस्था फर्के त उठेन नि त। भनेपछि त्यहाँ काम गर्न आउने संस्थाका मान्छे थिए कि तिब्बत मामिला उचाल्ने मान्छेहरू थिए? किनभने नि तपाईँलाई एनजिओको मेलो के हुन्छ, जसले बढी पैसा दियो उसैको मान्छेहरू यहाँसम्म आउन पाउँछ। युएन मार्फतमै आए पनि उसका बढी पैसा भएपछि के भयो भनेदेखि अमेरिकाका मान्छे यहाँ आउने भयो भनेपछि यो एउटा एनजिओ आइएनजिओको कारण हो।